कोरोनाको संक्रमण फैलिँदै गएपछि चैत्र 11 गतेदेखि लागू गरिएको लकडाउन अहिले केही खुकुलो बनाइएको छ। लकडाउन खुकुलो बनाइएको भए पनि कोरोनाको संक्रमण नियन्त्रणमा आएको छैन। लकडाउन खुकुलो बनाउनुको अर्थ संक्रमण नियन्त्रण भइसक्यो भन्ने पनि होइन। सरकारले संक्रमण नियन्त्रण नभइसकेको र अझै फैलिरहेकाले सावधानी अपनाउन आह्वान गर्दै आएको छ। तर कतिपय मानिस अहिले मास्क समेत प्रयोग नगरी बजारमा पुग्ने गरेको देखिएको छ। यो अहिलेका लागि सबैभन्दा ठूलो भूल हुने विज्ञहरू बताउँछन्। मास्क नलगाई घर बाहिर निस्कने मानिस सबैभन्दा जोखिममा हुने र कोरोना संक्रमणको खतरा जुनसुकै बेला पनि हुन सक्ने तर्फ सचेत रहनुपर्ने सरुवा रोग विशेषज्ञहरूको भनाइ छ। यो मास्क लगाउनै पर्छ। तपाईले तीनटा काम गरेन भने तपाई कोरोनाको यो नगर्ने मान्छेहरू कोरोनाको उच्च जोखिममा हुनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ एकदमै स्पष्ट शब्दमा भन्न सक्नु पर्यो। के भन्नु पर्यो भने तपाईले मास्क लगाएर हिँड्नुपर्छ, त्यसरी चाहिँ मास्क नलगाइकन हिँड्नुभयो भने तपाईँ चाहिँ यो सर्न सक्छ। तपाईँ बिरामी हुनुहुन्न रहेछ भने अर्कोलाई सार्नुहुन्छ, अर्को बिरामी रहेछ भने तपाईँलाई सार्छ। यो यदि तपाईँहरूमध्ये दुईजनामध्ये एकजना मात्रै बिरामी रहेछ र दुईटैले मास्क लाउनु भयो भने दुईटैलाई केही हुँदैन। कोरोना भाइरसको संक्रमणबाट जोगिन लकडाउनमा बस्नु सबैभन्दा प्रभावकारी मानिए पनि मास्कको प्रयोगमा पनि विज्ञहरूले जोड दिने गरेका छन्। घर बाहिर भीडभाडमा जाँदा आफू संक्रमित हुनबाट बस्न र अरूलाई पनि त्यसको जोखिमबाट जोगाउन मास्कले धेरै हदसम्म सहयोग पुर्याउने जनस्वास्थ्यविदहरूको मत रहेको छ। त्यस्तै भौतिक दूरी कायम गर्ने, पटक पटक हात धुने गर्दा पनि संक्रमणको जोखिमबाट बस्न सकिन्छ। कोरोनाको भाइरस भइसकेकोलाई थप भाइरस गयो भने नि खतरा हुन्छ हैन। अहिले किन कसैको मृत्यु भएको छ कसैको भएको छैन भन्ने कुरालाई हेर्दाखेरि पटक पटक धेरै मात्रामा भाइरसहरू शरीरमा प्रवेश गर्यो भने चाहिँ त्यसले खतरा बढाउँछ कि भन्ने कुराहरू पनि अहिले आएको छ। त्यसैले चाहिँ यो मास्क चाहिँ लगाउनै पर्ने हुन्छ। नम्बर 1 नम्बर 2 अनि चाहिँ यसरी हामीले चाहिँ बोल्दाखेरि पनि थुक्का छिटाहरू नाकसम्म पुग्ने सम्भावना हुन्छ। 1 मिटरको दूरी सधैँ अनि साथसाथै अनि अर्को के गर्नुपर्छ भने पटक पटक हामीले चाहिँ हात धुने, त्यो हात सफा अथवा सेनिटाइजर प्रयोग गर्ने, त्यो त अनि चाहिँ त्यो दुईटा मध्ये चाहिँ गर्नै पर्ने हुन्छ। विश्वमै अहिले मास्क प्रयोग गर्नेहरू बढ्दै गएका छन्। कोरोनाको संक्रमणबाट जोगिन मास्कको प्रयोग गर्न विश्व स्वास्थ्य संगठनले पनि सुझाव दिएको छ। सकेसम्म सर्जिकल मास्क लगाउन उपयुक्त हुने जनस्वास्थ्यविदहरूको भनाइ छ। सर्जिकल मास्क उपलब्ध नभई कपडाको मास्क भए पनि लगाउनुपर्छ। तर यस्तो मास्क दिनभर प्रयोग गरेपछि बेलुका भने अनिवार्य धुनुपर्छ। बिरामी भेट्न जान पर्यो, डाक्टरले अनि बिरामी जाँच्न पर्यो, यस्तो अवस्थामा चाहिँ यही नै चाहिने हो। यो जो चाहिँ कन्फर्म यो चाहिँ अनि शंका छैन कि उसको यो टेस्टमा यो कोरोनाको टेस्ट पोजिटिभ आएकालाई चाहिँ यस्तै मास्क चाहिन्छ। तर अब यो सामान्यतया बाटोमा लगाएर हिँड्नको लागि अथवा गाउँमा लगाउनुको लागि कपडाको मास्क भए पनि हुन्छ। अनि अनि तर के हुन्छ भने त्यो कपडाको मास्क चाहिँ दिनभरि लाउनु, साँझ चाहिँ तपाईँले पानीले धोएर त्यसलाई अनि चाहिँ साबुन पानीले धोएर सफा गरेर सुकाउनुहोस् र सुक्खा भएपछि फेरि लाउनुहोस्। तर त्यही मास्कलाई मैलो हुन जाने, त्यो फाट्न जाने त्यही मास्क लगाएर हिँडिराख्नु चाहिँ हुँदैन, त्यो चाहिँ अनि खतरा हुन्छ। मास्क लगाएर मात्र हुँदैन, त्यो लगाउँदा र फुकाल्दा पनि सावधानी अपनाउनु पर्छ। नाक र मुख राम्रोसँग छोप्ने गरी मास्क लगाउनु पर्छ। बिरामीको सम्पर्कमा जाँदा सर्जिकल मास्क नै प्रयोग गर्नुपर्छ। सामान्य अवस्थामा बजारमा जाँदा भने कपडाको मास्क प्रयोग गर्न पनि सकिन्छ। डन्डी हुन्छ, यहाँ चाहिँ सानो मसिनो डन्डी हुन्छ, तपाईले त्यो डन्डीलाई चाहिँ माथि बनाएर लाउनु पर्ने हुन्छ। यसरी माथि बनाएर लाउने हो। यो चाहिँ तल चाहिँ अनि यसरी माथि पनि अब यो चाहिँ अनि यसरी चाहिँ माथिसम्म राखेर तल यसरी चाहिँ अनि सकेसम्म जति तान्न सकिन्छ यो तानेर यो पुरै बन्द गर्नुपर्ने हुन्छ। र अनि यो चाहिँ डन्डीले अब यहाँ यदि डन्डी छ भने यो डन्डीलाई यसरी चाहिँ नाकको टक्क यो फिट गर्ने गरी चाहिँ यस्तो हातले गर्दिनु भयो भने यो ठ्याक्क अनि चाहिँ डन्डीले चाहिँ अनि चाहिँ यो नाकको डाँडीमा बस्छ र त्यसपछि यताबाट माथिबाट चाहिँ मान्छेले कसैले खोक्दाखेरि त्यहाँबाट उसको माथुको छिटा अनि चाहिँ अथवा उसले फेरेको श्वासको चाहिँ यो नाकतिर जाने सम्भावना हुँदैन। त्यसरी नै लगाउने हो। र अब यो सामान्यतया यो सर्जिकल मास्क पनि 8 घण्टा प्रयोग गरिसकेपछि फाल्नुपर्छ भन्छ। मास्क भौतिक दूरीको विकल्प भने होइन। त्यसैले कोरोनाको संक्रमणबाट जोगिन एक आपसमा दूरी कायम राख्दै मास्कको उचित प्रयोग गर्नु आवश्यक देखिन्छ।